कन्थक स्तूप तिलौराको दरबार क्षेत्रको पूर्वी द्वार नजिक छ। राजकुमार सिद्धार्थले 29 वर्षको उमेरमा दरबार त्याग गर्दा कन्थक नामका घोडामा सवार गरी हाल भारतमा रहेको अनुमान नदीसम्म पुगेका थिए। त्यसपछि उनी नदी किनारमा आभूषण तथा पोसाक त्यागेर ज्ञानको खोजीमा निस्केका थिए। राजकुमार सिद्धार्थलाई अनुमान नदीमा छोडेर फर्केको कन्थक घोडा तिलौराकोट दरबार क्षेत्रको पूर्वी गेट नजिकै देह त्याग गरेको बौद्ध धर्म ग्रन्थमा उल्लेख छ। सोही घोडाले देह त्याग गरेको स्थानमा कन्थक स्तूप निर्माण गरिएको पुरातत्वविदहरू बताउँछन्। ऐतिहासिक तथा पुरातात्विक क्षेत्रको विकास र प्रवर्धनका लागि स्थानीय सरकारसँगको सहकार्यमा काम भइरहेको लुम्बिनी विकास कोषको भनाइ छ। स्थानीय सरकार मिलेर कपिल वस्तु विकासको लागि हातेमालो गरेर अगाडि बढ्नेछ भन्ने विश्वास र विश्वासको साथ यो उत्खननले अवश्य पनि ठुलो महत्त्व ल्याउँछ र उत्खनन भएका चिजहरूलाई संरक्षण गरेर कम्तीमा त्यो ठाउँमा पर्यटकहरू जाने वातावरण यी पुरातत्वविदहरूले गर्नुहुन्छ भन्ने आशा र विश्वासका साथ लुम्बिनी विकास कोष जहिले पनि हातेमा हातो मिलाएर अगाडि बढ्नेछ। स्तूपको संरचना तथा निर्माण प्रक्रिया र प्रयोग भएका सामग्रीको अध्ययनबाट थप अनुसन्धान गर्ने उद्देश्यले उत्खनन गर्न लागेको पुरातत्व विभागले जनाएको छ। कन्थक स्तूपको दक्षिणतिरबाट 2015 सालमा हामीहरूले ठुलो बिहारको चाहिँ अब चाहिँ भग्नावशेष भेटेका थियौँ जमिनको सतहमुनि, साथसाथै ठुलो पोखरी पनि भेटिएको थियो। तसर्थ अब कन्थक स्तूप त्यहाँ भएका बिहार र पोखरीको रिलेसन पनि चाहिँ अब त्यसको सम्बन्ध के हो भनेर जानकारी पनि लिनु जरुरी छ। अहिलेको लक्ष्य 20 दिन हामीहरूले स्तूपको चाहिँ अब चाहिँ संरचना कस्तो छ भनेर र त्यो चाहिँ कति त्यसमा के कस्ता चाहिँ अब कति समयमा कामहरू भएका छन् अर्थात् एकै पटक बनेको स्तूप हो कि विभिन्न फेजमा बनेको स्तूप हो भनेर चाहिँ जानकारी लिनको लागि हामीले 20 दिनको काम गर्दैछौँ। भारतीय पुरातत्वविद पिसी मुखर्जीले 1899 पहिलो पटक यहाँका पुरातात्विक स्थलको उत्खनन गरेका थिए। दरबार क्षेत्रका मन्दिर लगायत संरचनाको उत्खनन भइसकेको र बाँकी स्थानमा पुसबाट उत्खनन सुरु गरी अन्वेषण गरिने जनाइएको छ। कपिल वस्तुबाट नारद कोहारको रिपोर्ट।